स्वागत छ भाइ भेनेला नेपाल अनलाइन स्कुलमा। आजबाट हामी एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्न गइरहेका छौँ। हामीहरू यसमा एप्लिकेसन अफ डेरिभेटिभको क्वेसनहरू म्याक्सिमम सल्भ गर्नेछौँ र केही टपिकहरू एप्लिकेसन अफ डेरिभेटिभमा जस्तै स्लोप अफ टेन्जेन्ट यसको बारेमा हामी थ्योरी हेरिरहँदैनौँ है। यसमा चाहिँ हामीहरू तपाईँहरूलाई यदि थ्योरी बुझ्न मन छ भने तपाईँहरूले प्रिभियस भिडियोहरू हेर्नु पर्यो। अनि हामीहरू यसमा चाहिँ स्लोप अफ टेन्जेन्टको थोरै आइडिया चाहिँ लिन्छौँ, तर पुरै डेरिभेसन गरेर पुरै हामीहरू त्यो थ्योरी चाहिँ हेरिरहँदैनौँ यसमा है। जस्तै मसँग एउटा फङ्सन छ। अब एप्लिकेसन अफ डेरिभेटिभमा सबैभन्दा पहिले त एप्लिकेसन डेरिभेटिभमा पढ्नुपर्ने के हो त हामीहरूले? एप्लिकेसन अफ डेरिभेटिभमा हामीले पढ्ने भनेको पहिलो कुरा त हामीहरूले फङ्सनको कुनै पनि फङ्सनको कुनै पनि लाइनको कुनै पनि स्लोपको कुनै पनि कर्भको स्लोप जान्नु पर्यो, स्लोप अफ टेन्जेन्ट हैन। त्यसपछि हामीहरूले डेरिभेटिभको मिनिङ के हुन्छ र, अनि त्यसको जुन फर्मुलाहरू हामीहरूले पढेका छौँ त्यसको एप्लिकेसनहरू। अब एप्लिकेसन भनेपछि एप्लिकेसन केमा हुन्छ त? एप्लिकेसन डेरिभेटिभको एप्लिकेसन जुन हामीहरूले डेरिभेटिभ पढ्यौँ त्यसको एप्लिकेसन केमा हुन्छ होला त? कुनै पनि कर्भको म्याक्सिमम पोइन्ट मिनिमम पोइन्ट निकाल्ने र कहाँनिर त्यो कर्भ चाहिँ अपवार्डतिर गएको अपवार्डतिर छ र कहाँनिर डाउनवार्डतिर छ र त्यसको क्रिटिकल पोइन्ट कहाँनिर हो र इन्फ्लेक्सन पोइन्ट कहाँनिर हो। इन्फ्लेक्सन पोइन्ट क्रिटिकल पोइन्ट भनेका यस्ता पोइन्टहरू हुन् जहाँनिरबाट हामीहरूको कर्भ यदि अपवार्ड छ भने पोइन्ट अफ इन्फ्लेक्सन यस्तो पोइन्ट हुन्छ त्यहाँनिरबाट त्यो कर्भ डाउनवार्डतिर जान थाल्छ। एकदमै क्लोजली हामीहरूले त्यसलाई हेऱ्यौँ भने के हुन्छ त? त्यो पोइन्ट पुरै त्यो पोइन्टबाट यसरी कर्भ चेन्ज भइसकेको हुन्छ, अपवार्डबाट डाउनवार्डमा चेन्ज हुन थालिसकेको हुन्छ। यस्तो कुराहरू हामीहरू यसमा हेर्छौँ। यसमा रिलेटेड म्याक्सिमम क्वेसनहरू हामी सल्भ गर्नेछौँ है। सो हामी पहिलो पोइन्ट सुरु गरौँ। पहिलो हामीहरूको सुरु हुन्छ म्याक्सिमा र मिनिमाबाट। जस्तै तपाईँहरूले एक्सर्साइज गर्दा पनि हेर्नुभयो होला, हामीहरूलाई कुनै पनि पोइन्टको म्याक्सिमम र मिनिमम पोइन्ट निकाल्नु पर्यो भने जस्तै हामीहरूसँग एउटा फङ्सन छ y = fx भन्ने एउटा कुनै फङ्सन छ। अब यो फङ्सनले हामीहरूलाई डेरिभेटिभ गर्दा कहाँनिर चाहिँ हामीहरूलाई कस्तो डेरिभेसन गर्दा चाहिँ यसले हामीहरूलाई म्याक्सिमम र मिनिमम पोइन्ट दिन्छ होला त? यदि यो फङ्सनले म्याक्सिमम पोइन्ट दिन्छ कतिखेर भन्दा जब हामी फर्स्ट डेरिभेटिभ गर्छौँ, फर्स्ट डेरिभेटिभ अफ fx = 0, अनि त्यहाँनिर हामीहरूले कुनै पनि हामीहरूको गिभन पोइन्टलाई x = a भन्ने पोइन्टलाई यसमा चेक गऱ्यौँ भने यसले हामीलाई यदि 0 दिन्छ भने त्यसले हामीलाई के दिइरहेको हुन्छ त? म्याक्सिमम पोइन्ट। तर त्योभन्दा पहिले यसले हामीहरूले के गर्नु पर्यो त? सेकेन्ड डेरिभेटिभमा त्यो पोइन्टलाई राख्दा त्यसले हामीहरूलाई के दिनुपर्छ त? नेगेटिभ भ्याल्यु दिनुपर्छ। केमा? एट द पोइन्ट x = a। फर्स्ट डेरिभेटिभले हामीहरूलाई कुनै पनि फङ्सनको एउटा पोइन्टमा म्याक्सिमम भ्याल्यु दिन्छ, तर त्योभन्दा पहिले त्यसले म्याक्सिमम भ्याल्यु दिन्छ कि दिँदैन भनेर चेक कहाँबाट हुन्छ त? सेकेन्ड डेरिभेटिभबाट हुन्छ। यदि सेकेन्ड डेरिभेटिभमा त्यो भ्याल्युलाई हामीले चेक गर्यौँ भने यदि त्यसले नेगेटिभ भ्याल्यु दिन्छ भने त्यसले हामीहरूलाई नेगेटिभ जनाउँछ भने यसले हामीलाई के दिन्छ त? म्याक्सिमम भ्याल्यु। बट तर यदि सेकेन्ड डेरिभेटिभमा यसले हामीलाई पोजिटिभ भ्याल्यु दियो भने यसले के दिने भयो त हामीहरूलाई? फर्स्ट डेरिभेटिभमा यदि यसले हामीहरूलाई राख्यौँ भने dy/dx यानि कि फर्स्ट डेरिभेटिभले के दिन्छ त? = 0 गर्दा यसले हामीलाई के दिने भयो? मिनिमम भ्याल्यु दिन्छ। जस्तै क्वेसन के छ भने examine whether the function
whether the function fx हामीहरुलाई फंक्शन गिवन छ 15x² minus 14x plus 1 15x² minus 14x plus 1 is increasing or decreasing भन्छ। हामीहरुले यो फंक्शन यहाँनिर इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर्नुपर्ने छ। जस्तै हामीहरुलाई fx गिवन छ 15x² minus 14x plus 1 differentiating with respect to x we get के पाउँछ त हामीहरुले फर्स्ट डेरिभेटिभ गर्दा फर्स्ट डेरिभेटिभ भनेको यसको 30x minus 14 30x minus 14 अनि हामीहरुले चेक गर्नुपर्ने पॉइंट भनेको एट केमा छ त x is equals to 2/5 and x is equals to 5/2 एट हामीहरु पहिले 2/5 मा चेक गरौँ है x is equals to 2/5 फर्स्ट डेरिभेटिभ मा राख्दा के हुने भयो त 30 into 2/5 minus 14 14 into 3 60 minus 14 into 3 भनेको 42 त्यस्तो गर्नु भन्दा पनि हामीहरुले यस्तो गर्न सक्छौं है। यस्तै यसलाई गर्न सकिन्छ 5 5 6 30 12 minus 14 यानी कि यो हुने भयो हामीहरुको -2 which is smaller than 0 then at x is equals to 5/2 मा हुन्छ यो हामीहरुको फर्स्ट डेरिभेटिभ मा हामीहरुले 5/2 को भ्यालु राख्दा 5/2 राख्दा 30 into 5/2 minus 14 यो हुने भयो मेरो 5 to 15 15 5 25 75 minus 14 61 which is greater than 0 हामीहरुले फर्स्ट डेरिभेटिभ मा कुनै पनि भ्यालु x is equals to 2/5 र x is equals to 5/2 के छ भनेर चेक गर्दा के निस्क्यो त 2/5 मा हामीहरुको नेगेटिभ भ्यालु आइरहेको छ which is smaller than 0 र 5/2 मा greater than 0 छ which is 61 यसको मतलब हामीहरुले के बुझौं त फंक्शन के छ त इन्क्रिजिङ छ केमा 5/2 मा 5/2 पोइन्ट मा र डिक्रिजिङ छ केमा 2/5 मा हामीहरुले अहिले इन्क्रिजिङ डिक्रिजिङ हेरिरहेका छौं तर हामी जाने कहाँसम्म छौं त म्याक्सिमम मिनिमम सम्म है। पहिले इन्क्रिजिङ एन्ड डिक्रिजिङ बुझौं त्यसपछि म्याक्सिमम र मिनिमम को कुरा बुझ्ने छौं हामी बिस्तारै। जस्तै यसले के दियो त गिवन फंक्शन के रहेछ त गिवन फंक्शन is increasing at x is equals to 5/2 and decreasing at x is equals to 2/5 then हामीहरुले अहिलेसम्म यहाँनिरसम्म यो क्वेशनको अनुसार हामीले के कुरा मात्र थाहा पाएका छौं त कुनै हामीहरुसँग एउटा फंक्शन छ त्यो फंक्शन 2/5 भन्ने पोइन्टमा म्याक्सिमम छ कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुरा मात्र चेक गरेका छौं। अहिले हामीहरुलाई त्यो इन्क्रिजिङ डिक्रिजिङ को रेन्ज कहाँदेखि कहाँसम्म छ र कहाँनिरबाट एक्ज्याक्टली त्यो चेन्ज भएको छ इन्क्रिजिङ र डिक्रिजिङ को पनि त जस्तै
यहाँबाट इन्क्रिजिङ छ भने यो एउटा यस्तो पोइन्ट होला, एउटा यस्तो क्रिटिकल पोइन्ट होला, एउटा यस्तो इन्फ्लेक्सन पोइन्ट होला, त्यो पोइन्टबाट के छ त त्यो डिक्रिज पनि भइरहेको छ। सो हामीलाई अहिले त्यो पोइन्ट चाहिँ थाहा छैन, हामीले जस्ट कुनै एउटा भ्याल्युमा चेक मात्र गरेका छौँ कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर मात्र चेक गरेका छौँ। सो इन्क्रिजिङ रहेछ x = 5/2 मा र डिक्रिजिङ रहेछ 2/5 मा। सो त्यस्तै गरी एउटा अर्को इक्जाम्पल हेरौँ है। यो त हामीहरूलाई एउटा सर्टेन एउटा एक्ज्याक्ट भ्याल्यु गिभन थियो, तर अब एउटा अर्को क्वेसन हेरौँ जसमा चाहिँ हामीहरूको एउटा इन्टरभल दिएको छ है। जस्तै टेस्ट whether the function हामीलाई फंक्शन गिभन छ 2x² - 4x + 3 2x² - 4x + 3 is increasing or decreasing on the interval decreasing on the interval 1,4 1,4 को केसमा 1 को अगाडि चाहिँ के छ ओपन इन्टरभल छ, ओपन इन्टरभल छ र यसमा क्लोज इन्टरभल छ। भन्नुको मतलब 1 इन्क्लुड छैन, 2 इन्क्लुड छ, तर 3 इन्क्लुड छ, 4 पनि इन्क्लुड छ, किनकि यहाँ ब्र्याकेट, यो ब्र्याकेटले के जनाउँदैछ त 4 इन्क्लुड छ भन्ने कुरा हामीहरूलाई भनिरहेको छ। भने योभन्दा पहिले हामीहरूले के गर्यौं, हामीहरूले योभन्दा पहिला कुनै एउटा सर्टेन पोइन्ट एक्ज्याक्ट पोइन्ट गिभन थियो, त्यो पोइन्टलाई चेक गर्यौं। अब हामी इन्टरभललाई चेक गर्दैछौँ। यहाँ इन्टरभललाई चेक गर्दा पनि गर्ने प्रोसेस त सेम हो। जस्तै fx भन्ने फंक्सन छ 2x² - 4x + 3 यहाँसम्म ठिक छ। फर्स्ट डेरिभेटिभ गर्छौं हामी 4x - 4 यहाँसम्म पनि ठिक छ। अब हामी एउटा कुरा हेर्छौं, जस्तै फर एभ्री भ्याल्यु इन बिट्विन कहाँदेखि कहाँसम्म त 1 to 4 जहाँ चाहिँ 4 चाहिँ के छ त इन्क्लुड छ। फर्स्ट डेरिभेटिभ अफ fx के हुन्छ त ग्रेटर देन 0 हुन्छ। हेरौँ है, मैले ग्रेटर देन 0 हुन्छ भने, तर हुन्छ कि हुँदैन त्यो हेरौँ। जस्तै फर्स्ट डेरिभेटिभ अफ x भनेको 4 × 2 हालेँ मैले, 2 हाल्दा 8 - 4 भयो, 4 बाँकी रह्यो। तर यदि मैले 2 को ठाउँमा हामीहरूको इन्टरभल 1 पनि इन्क्लुड भइदिएको भए के हुन्थ्यो है, 1 पनि इन्क्लुड भइदिएको भए 4 × 1 - 4 4 - 4 0 0 हुँदा पनि के हुन्छ भन्ने कुरा हामीहरूले बिस्तारै हेर्छौं। क्वेसनमा नै के छ त 0 दिएको छैन अहिले, तर बिस्तारै अब यो एक्सरसाइजको एन्डिङसम्म पुगुन्जेलसम्म 0 पनि आउँछ। त्यो केस पनि हुन्छ, हामीहरूले त्यो पनि हेर्छौं, तर अहिले छैन। 2 3 4 सम्म जाँदा के छ त ग्रेटर देन 0 छ, 0 छ। एन्ड देयरफोर हामीले यहाँबाट के बुझ्यौं त, त्यही भएर गिभन फंक्शन इज डिक्रिजिङ, के रहेछ त गिभन फंक्शन इज increasing on the interval in the interval 1 to 4 मा के भइरहेको छ त फंक्शन इन्क्रिज भइरहेको छ। ग्रेटर देन 0 हुँदा के भयो त इन्क्रिज भइरहेको छ, र स्मलर देन 0 हुँदा यानी कि नेगेटिभ भ्यालु हुँदा के हुने रहेछ त डिक्रिज हुने रहेछ फंक्शन। यदि डिक्रिज हुने रहेछ भने यो भयो हामीहरूको एउटा सर्टेन इन्टरभल। अब हेरौं सेम टाइपको क्वेसन, तर यसमा के छ त इन्फिनिटी इन्क्लुड छ। एक्जामाइन whether the function is increasing or decreasing on the interval, सीधो फंक्शन लेखे है। फंक्शन छ हामीहरूलाई गिभन 16x - 4x³ / 3
then interval on the interval minus infinity to minus 2 दुवैमा के छ त ओपन इन्टरभल छ यो भयो गिवन फंक्शन यसको फर्स्ट डेरिभेटिभ हुने भयो हामीहरुको 16 minus 12x square minus upon 3 16 minus 4x square 16 minus x square अब चेक गरौँ for every value of minus infinity to minus 2 the function f first derivative of fx is smaller than 0 भन्नुको मतलब फंक्शन के रहेछ त डिक्रिजिङ रहेछ माइनस इन्फिनिटी देखि माइनस 2 सम्म माइनस 1 भएको भए के हुन्थ्यो त हामीहरुको माइनस 1 भएको भए के हुन्थ्यो यो माइनस 1 को प्लस हुन्थ्यो किनकि स्क्वायर छ यहाँ x स्क्वायर छ माइनस प्लस हुन्थ्यो र 16 माइनस 4 12 हुन्थ्यो यदि माइनस 4 भएको भए 0 सम्म आइपुग्थ्यो 0 भन्दा तल आएको छैन भने जस्तै यसमा 1 भइदिएको भए पनि 12 नै हुन्थ्यो 2 भएको भए 12 नै हुन्थ्यो 4 सम्म 0 हुन्थ्यो र 5 बाट चाहिँ नेगेटिभ भ्यालु आउन थाल्थ्यो फेरि नेगेटिभ भ्यालु आउन थाल्थ्यो तर हामीहरुलाई त्यहाँसम्म जानु पर्ने छैन हामीहरुलाई के छ त माइनस 2 सम्म मात्र पुग्दा काफी छ सो माइनस 2 सम्म यसले के दिने रहेछ त स्मलर देन 0 भ्यालु भने माइनस 2 सम्म के छ त यो द फंक्शन दिस फंक्शन इज के छ त डिक्रिजिङ given function is decreasing on the interval minus infinity to minus 2 minus infinity देखि minus 2 सम्मको कुनै पनि भ्यालु लिँदा के रहेछ त फंक्शन डिक्रिजिङ रहेछ अब जस्तै एउटा अर्को क्वेशन हेरौं है के भन्छ त so that the function fx equals to minus x cube plus 16x square minus 13x plus 20 is decreasing for all x belongs to R भनेर भन्छ यदि यो फंक्शनलाई के भनेको छ डिक्रिजिङ छ भनेर भनेको छ यदि हामीहरुले केही गरेर पनि यो फंक्शनको फर्स्ट डेरिभेटिभ निकालेर त्यो फर्स्ट डेरिभेटिभ अलवेज नेगेटिभ हुन्छ भन्ने कुरा हामीले देखाउन सक्यौ भने हामीहरु प्रुफ गर्न सक्छौं कि x बिलोंग्स टु r यानी कि x कुनै पनि इन्टिजर हुँदा के दिन्छ त के हुन्छ त डिक्रिजिङ हुन्छ भनेर हामीहरु देखाउन सक्छौं जस्तै यसको पहिले हामीले के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो हामीहरुलाई fx गिवन छ minus x cube plus 16x square minus 13x plus 12 हैन and minus 3x square plus 32x minus 13 यदि मैले यसलाई मैले कस्तो गर्न सक्छु भने minus 3x square plus 32x अनि minus 12 minus 1 गरे यसबाट मैले minus 3x square minus 12 plus 32x minus 1 so यो हामीहरुको हुन जान्छ
माइनस यदि मैले -3 कमन लियो भने x स्क्वायर माइनस 4x माइनस कति हुने भयो त माइनस x स्क्वायर माइनस यहाँ मेरो 12 छ 12 भन्ने भयो मेरो 4 प्लस 3 32 लाई जाँदैन भने 32x -1 हामीहरुको यसबाट अब 32x बाट त कुनै पनि चीज कमन छैन भने हामीहरु के गर्नु पर्यो त अब यो माइनसलाई मात्र कमन लिने 3 लाई कमन लिइराख्नु पर्दैन किनकि हामीहरुसँग 32x मा कुनै पनि चीज कमन मिल्दैन त्यही भएर के गर्ने त यसलाई -32x हुने भयो त्यसैगरी यसलाई बाहिर माइनस गराइदिने भने हामी यस्तो गर्ने हो भने के हुन गयो त अलवेज नेगेटिभ हुन गयो यो टर्ममा हामीहरुको यो फंक्सन हामीहरुको यो जति पनि भ्यालुहरु छ सबै के हुन जान्छ त अलवेज नेगेटिभ हुन जान्छ देन यदि यो नेगेटिभ हुन्छ भने हामीहरु के भन्न सक्छौं त फंक्सन डिक्रिजिङ छ भन्न सक्छौं अनि जस्तै यहाँनिर यदि 6 भएको भए यहाँनिर 6 हुँदा के हुन्थ्यो त हामीहरुको यो हुन्थ्यो 6 यहाँ हुन्थ्यो 12x अनि त्यसैगरी यहाँनिर हुन्थ्यो 12x यो हुन्थ्यो फर्स्ट डेरिभेटिभ अफ x fx यहाँ हुन्थ्यो 12x यहाँ पनि हुन्थ्यो 12x र यहाँनिर हुन्थ्यो 12x हामीहरु यहाँबाट के कमन लिन पाउँथ्यौ त 3 कमन लिन पाउँथ्यौ 3 कमन लिँदा यो हुन्थ्यो 4 हामीहरुको र त्यसैगरी यहाँनिर पनि हुन्थ्यो 4x यो हुन जान्थ्यो प्लस यदि यस्तो हुन्थ्यो भने -3 अनि x स्क्वायर माइनस 4x प्लस 4 -1 यो भनेको त हामीहरुको x प्लस 2 को x माइनस 2 को के हुन्थ्यो होल स्क्वायर यो हामीहरुको अलवेज पोजिटिभ -3 ले मल्टिप्लाई गर्दा अलवेज नेगेटिभ प्लस नेगेटिभ साइन नेगेटिभ नै हुन्थ्यो तर एड हुन्थ्यो सो अलवेज के हुन्थ्यो त्यो नेगेटिभ हुन्थ्यो देन डिक्रिजिङ फंक्शन इज डिक्रिजिङ इन द सेम वे so that के भन्छ so that the function fx is equals to 4x minus 9 by x plus 4 is के छ त increasing भनेर भन्छ increasing भन्छ for all x belongs to R except at x is equals to 0 x is equals to 0 बाहेक अरु सबै ठाउँमा के छ increasing छ भनेर भन्छ यदि यस्तो हुन्छ भने हामीहरुको फंक्शन गिभन छ हामीहरुलाई fx minus 9 by x plus 6 then first derivative of fx is equals to 4 minus कति हुन्छ त यो माइनस हैन यो प्लस हुन जाने भयो अनि
9/x² हुने जाने भयो। यस्तो हुने भयो यो x⁻⁻1 x⁻⁻2 -1 अगाडि आउँथ्यो माइनस माइनस प्लस हुन्थ्यो x² छ 9 यहाँ छँदैछ 9 त अलरेडी कन्स्टेन्ट टर्म भएर बाहिर आइहाल्थ्यो 9x⁻⁻2 भनेको 9/x²। यसरी हुने भयो। देन यसको लागि त केही पनि गर्नु जरुरी नै छैन। when x = 0 हामीहरुको यो टर्म हुन जान्छ इन्फिनिटी देन यदि यो इन्फिनिटी हुन्छ भने यानी कि x = 0 मा के छ त यो फंक्सन डिफाइन्ड छैन। x = 0 मा डिफाइन्ड छैन भने त्यो बाहेक अरु कुनै पनि नेगेटिभ नम्बर लिनुहोस् चाहे पोजिटिभ नम्बर लिनुहोस् यसमा के हुन्छ त यसले पोजिटिभ नै बनाउँछ। x² छ यसले पोजिटिभ बनाइहाल्छ माइनस छ भने पनि अनि त्यसपछि अरु सबै त हामीहरुसँग कन्स्टेन्ट टर्महरु छ एड गर्ने हो। सो फंक्सन के छ त इन्क्रिजिङ छ। फंक्सन इज increasing for all x belongs to R except x = 0। जस्तै यो भयो हामीहरुको इन्क्रिजिङ र डिक्रिजिङ को कुरा। अब इन्क्रिजिङ र डिक्रिजिङ त हामीहरुले मजाले गर्न सक्छौं है। देन जस्तै त्यसैगरी हामीहरु लोकल म्याक्सिमा र मिनिमा एन्ड पोइन्ट अफ इन्फ्लेक्सन को लागि हेरौं है। क्वेशन के छ भने हामीहरुलाई फाइन्ड द local maxima and local minima and local maxima and minima and points of inflection and points of inflection मलाई जस्तै फंक्सन छ गिवन fx = 3x² - 6x + 3 जसमा हामीहरुको fx = 3x² - 6x + 3 इसको फर्स्ट डेरिवेटिभ 6x - 6 सेकेन्ड डेरिवेटिभ 6 मात्र हुने भयो। सेकेन्ड डेरिवेटिभ पोइन्ट्स अफ इन्फ्लेक्सन हुनको लागि के हुनु पर्छ सेकेन्ड डेरिवेटिभ = 0 हुनु पर्छ। सेकेन्ड डेरिवेटिभ = 0 हुनु पर्छ बट हामीहरुको सेकेन्ड डेरिवेटिभ के छ त यहाँ कन्स्टेन्ट। सो there is no points of inflection point of inflection छैन। देन हामीहरुको फंक्सनको म्याक्सिमा र मिनिमम भ्यालु को लागि म्याक्सिमा र मिनिमा फर्स्ट डेरिवेटिभ के हुनु पर्छ त 0 हुनु पर्छ यानी कि 6x - 6 = 0 हुनु पर्यो। x को भ्यालु आउने भयो = 1 x को भ्यालु 1 आयो भने अनि at x = 1 second derivative gives 6 which is greater than 0 so the fx has minimum value at x = 1 x = 1 मा कति हुनु भयो के हुने भयो त
मिनिमम भ्याल्यु हुने भयो। मिनिमम भ्याल्यु किन भन्दा ग्रेटर देन 0 छ। सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 भयो भने के हुने भयो त मिनिमम भ्याल्यु दिने भयो। देन मिनिमम भ्याल्यु त दिने भयो, तर मिनिमम भ्याल्यु कति हुन्छ त? मिनिमम भ्याल्यु हुन्छ यसको, मिनिमम भ्याल्यु राख्ने कहाँ हो त? मेन फंक्सनमा। f1 इज इक्वल्स टू हामीहरूको मेन फंक्सन भनेको 3x² - 6x + 3 1 - 6 + 3 3 - 6 + 3 3 3 6 6 - 6 इज इक्वल्स टू 0। मिनिमम भ्याल्यु भनेको कति रहेछ त? 0 रहेछ। र सेकेन्ड डेरिभेटिभमा यसको भ्याल्यु 6 छ, which is not equals to 0. सेकेन्ड डेरिभेटिभ भ्याल्यु which is not equals to 0, so there is no points of inflection. There is no points of inflection. So जस्तै हामीहरूको सेकेन्ड डेरिभेटिभ 0 नभएको केस पनि हुन सक्छ। जस्तै फंक्सन यदि मेरो फंक्सन छ मान्नुहोस्, मानौ कि हाम्रो फंक्सन छ x cube minus 6x² plus 3, यो छ मेरो फंक्सन। यसको फर्स्ट डेरिभेटिभ के हुने भयो त? 3x² minus 12x plus 3 3 भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुने भयो। त्यसै गरी यसको सेकेन्ड डेरिभेटिभ हुन जान्छ 6x minus 12 अनि 4 maxima and minima, फर्स्ट डेरिभेटिभ के हुनुपर्छ त? 0 हुनुपर्छ। देन 3x² minus 12x is equals to 0. x को दुईटा भ्याल्यु आउने भयो हामीहरूको यहाँबाट। जस्तै मैले यहाँबाट 3x कमन लिए, x minus 4 is equals to 0. एउटा त हुने भयो either x is equals to 0 or x is equals to के हुन सक्छ? or x is equals to x minus 4 is equals to 0. Therefore x is equals to 4. x is equals to कति हुनुपर्छ त? 4. x is equals to 0 र x is equals to 4 दुईटा भ्याल्यु भयो। x is equals to 4 र x is equals to 0। अब हामीहरूको at x is equals to 0 मा सेकेन्ड डेरिभेटिभले कति दिने भयो त? x is equals to 0 मा सेकेन्ड डेरिभेटिभले दिने भयो हामीहरूको 6x minus 12 भने -12 which is smaller than 0. 0 भन्दा के हो त? सानो हो। सो 0 मा के हुनु पर्यो त? म्याक्सिमम भ्याल्यु हुनु पर्यो। at x is equals to 0 हामीहरूको फंक्सनले के दिनुपर्छ त? maximum value दिनुपर्छ, which is because its negative value which is less than 0. So fx has maximum value at x is equals to 0. Maximum value at x is equals to 0
र म्याक्सिमम भ्यालु कति हुने भयो त म्याक्सिमम भ्यालु मेन फंक्सनमा राखेर हेर्नु पर्यो x क्यूब यानी कि 0 क्यूब माइनस 6 0 स्क्वायर प्लस 3 यो हुने भयो हामीहरुको भ्यालु 3 म्याक्सिमम भ्यालु कति हुने रहेछ त 3 हुने रहेछ त्यसैगरी एट x इज इक्वल्स टु हामीहरुसँग 4 थियो एट x इज इक्वल्स टु 4 सेकेन्ड डेरिभेटिभ कति हुने भयो त हामीहरुको सेकेन्ड डेरिभेटिभ हुने भयो 6 into 4 minus 12 यानी कि 12 which is greater than 0 greater than 0 छ भने यसले 4 मा के दिनु पर्छ त मिनिमम भ्यालु दिनु पर्छ minimum value at 4 which is 4 cube minus 6 4 को square plus 3 4 cube minus 6 16 into 6 plus 3 यो हुन जान्छ मेरो minus 29 which is के छ त smaller than 0 यानी कि मिनिमम भ्यालु भनेको हामीहरुको यो फंक्सनबाट हामीले पाउने भनेको minus 29 हो then point of inflection को लागि फर्स्ट सेकेन्ड डेरिभेटिभ के हुनु पर्छ 0 सेकेन्ड डेरिभेटिभ के छ हामीहरुसँग 6x minus 12 is equals to 0 जहाँ चाहिँ हामीहरुले यहाँबाट निकाल्दा x is equals to कति पाउने भयो त 2 point of inflection कहाँनिर रहेछ त therefore x is equals to 2 भनेको के रहेछ त is the point of inflection जस्तै fx कुनै फंक्सन हामीहरुलाई गिवन छ fx is equals to छ 4x cube 4x cube minus 15x square plus 12x plus 7 plus 12x plus 7 यो भयो हामीहरुको गिवन फंक्सन हामीहरुलाई यसमा म्याक्सिमम मिनिमम र point of inflection निकाल्नु छ जस्तै अब यो फंक्सनको लागि हामीले सबैभन्दा पहिले त के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्ने फर्स्ट डेरिभेटिभ के हुने भयो त हामीहरुको 12x square minus 30x plus 12 त्यसैगरी सेकेन्ड डेरिभेटिभ हामीहरुको हुने भयो 24x minus 30 र for maximum and minimum for maxima and minima फर्स्ट डेरिभेटिभ के हुनु पर्छ त इज इक्वल्स टु 0 हुनु पर्छ फर्स्ट डेरिभेटिभ भनेको हामीहरुको 12x स्क्वायर minus 30x plus 12 is equals to 0 हुनु पर्यो अब हामीहरुले यहाँबाट जस्तै कमन लिँदा केही कमन लिन सक्छ त हामीहरुले जस्तै यहाँबाट 6 कमन लिन सक्छु 6 2 जा 12x square minus 6 5 जा 30x plus 6 2 जा 12 is equals to 0 6 लाई हामीहरुले
उता लगेर डिभाइड गर्दा के हुने भयो त 0 हुने भयो देन हामीहरुसँग बाँकी के रहने भयो त 2x² minus 5x plus 2 is equals to 0 देन हामीहरुले यसलाई फ्याक्टराइज गर्नु पर्यो अब फ्याक्टराइज गर्नको लागि 2x² minus 4x minus x plus 2 is equals to 0 then first two terms बाट हामीहरुले कमन लिन सक्छौं के कुरा कमन लिन सक्छौं त 2x कमन लिन सक्छौं 2x कमन लिन सक्छौं देन हामीहरुको बाँकी कति रहन्छ त x minus 2 त्यसैगरी हामीहरुले यसबाट -1 कमन लियौ भने x minus 2 बाँकी रहने भयो is equals to 0 देन यसबाट र यसबाट हामीहरुले x minus 2 कमन लिन सक्छौं x minus 2 कमन लियौ र बाँकी रहने भयो 2x minus 1 is equals to 0 either हामीहरुको x को दुईटा भ्यालु हुने भयो अब either x is equals to 2 or x is equals to 1/2 अब हामीहरुले x को दुईटा भ्यालु दुईटै भ्यालुमा सेकेन्ड डेरिभेटिभ चेक गर्नु पर्यो के हामीहरुको म्याक्सिमम छ कि मिनिमम छ भनेर त हामीहरुलाई इन्डिकेसन केले गर्ने हो त सेकेन्ड डेरिभेटिभले गर्ने हो जस्तै x is equals to 2 सेकेन्ड डेरिभेटिभ हुने भयो कति हुने भयो त हामीहरुको सेकेन्ड डेरिभेटिभ भनेको 24x minus 30 यानी कि 24 into 2 minus 30 it means 48 minus 30 यो हुने भयो हामीहरुको 18 which is greater than 0 18 भनेको के हो त हामीहरुको 0 भन्दा ग्रेटर भ्यालु छ सो हामीहरुको fx भन्ने फंक्सनले has minimum value at x is equals to 2 minimum value at x is equals to 2 x is equals to 2 मा के हुने रहेछ त हामीहरुको सेकेन्ड डेरिभेटिभले के देखायो त हामीहरुको भ्यालु ग्रेटर छ भन्छ which is greater than 0 भनेर सेकेन्ड डेरिभेटिभले दियो र यदि ग्रेटर भ्यालु छ भने हामीहरुले के बुझौं त ग्रेटर भ्यालु छ भने त हामीहरुको फंक्सन हामीहरुको जुन मेन फंक्सन छ त्यो फंक्सन के रहेछ त मिनिमम भ्यालु दिने रहेछ at x is equals to 2 भन्ने ठाउँमा त्यसैगरी अब मिनिमम भ्यालु त दिने भयो तर मिनिमम भ्यालु चाहिँ कति हुन्छ त मिनिमम भ्यालु is equals to कति हुने भयो त फर्स्ट डेरिभेटिभमा राख्नु पर्यो 4x cube x भनेको 3 त्यसैगरी 15x square 15x2 square हुने भयो अनि त्यसैगरी प्लस 12 2x 12x हुन्थ्यो 12 into 2 plus 7 then 4 into 8 minus 15 into 4 plus 24 plus 7 8 4s are 32 minus 15 4s are 60 plus 27 plus 7 यो हामीहरुको कति हुने भयो त 32 plus 27 plus 7 minus हामीहरुको 60 गर्दा we will get 63 minus 60 which is 3 र 3 के हो त हामीहरुको मिनिमम भ्यालु हो देन हामीहरुले अब चेक गर्नु पर्यो at x is equals to minus 1/2 then at x is equals to 1/2 हामीहरुको सेकेन्ड डेरिभेटिभले के दिन्छ त भ्यालु f
1/2 सेकेन्ड डेरिभेटिभ को फंक्सनले दिने भयो हामीहरुलाई 24x minus 30 24 into 1/2 minus 30 which means 12 minus 30 which will give minus 18 which is minus 18 भनेको के छ smaller than 0 so fx has maximum value at x is equals to 1/2 maximum value कति हुने रहेछ त त्यो पनि हेरौं maximum value हुने रहेछ हामीहरुको मेन फंक्सनमा राखेर हेर्नु पर्यो 4x cube x भनेको 1/2 plus minus 15 x square यानी कि 1/2 को square then plus 12x 1/2 then plus 7 यो भनेको हामीहरुको हुने भयो 39/4 हैन 39/4 भनेको हामीहरुको लगभग 4 10 जा 40 हुन्छ 4 9 जा 36 greater than 9 and smaller than 10 which is the हामीहरुको के हो त maximum value भनेको यही नै हुने भयो सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 0 हुनु पर्यो हामीले के को लागि चेक गर्नु पर्यो त सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 0 भनेको हामीहरुको पोइन्ट अफ इन्फ्लेक्सन छ कि छैन भनेर चेक गर्नु पर्यो यदि सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु कुनै पनि कन्स्टेन्ट भ्यालु छ भने we will say there is no point of inflection छैन भन्ने बुझ्छौं तर हामीहरुको यहाँ के छ त सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु कुनै कन्स्टेन्ट छ त छैन then we have to find the point of inflection 24x minus 30 is equals to 0 which means x is equals to 30/24 हामीहरु यसलाई रिड्युस गर्न सक्छौं to 6 4 जा 24 6 5 जा 30 यानी कि 5/4 x is equals to 5/4 यानी कि यो हुन जान्छ हामीहरुको पोइन्ट यसलाई हेरौं है 5/4 भनेपछि हामीहरुको कति पोइन्ट पर्दो रहेछ त 5 divided by 4 गर्दा कति पायौ त हामीहरुले 1.25 यानी कि यसलाई त हामीहरुले यो पोइन्टलाई त डिनोट पनि गर्न नसकिने रहेछ पोइन्ट अफ इन्फ्लेक्सन हामीहरुको 1.25 मा हुने रहेछ अब 1.25 मा यदि फर्स्ट फंक्सनमा हामीहरुले जुन मेन फंक्सन छ त्यसमा हामीहरुले 1.25 हालेर राख्दा के हुन्छ होला त है चेक गरौँ न त I also haven't checked check गर्दा जस्तै f is equals to 1.25 4x को ठाउँमा 1.25 यो चाहिँ गरिरहनु पर्दैन है यो चाहिँ मैले जस्ट राख्दा के हुन्छ भनेर चेक गर्न मात्र खोजेको है हामीले यस्तो कुरा गरिराख्नु चाहिँ पर्दैन एक्जाममा चाहिँ minus 15x square यानी कि 1.25 को स्क्वायर then plus 12x plus 12 into 1.25 then plus 7 is equals to 4 into 1.25 को क्यूब गर्दा के हुने भयो त 1.953125 1.953215 यो सबै पोइन्टहरु लेखिराख्नु पर्दैन फर्स्ट 3 डिजिट मात्र लेख्दा पनि हुन्छ है देन 15 त्यो गर्नु भन्दा पहिले हामीहरु यसलाई इन्टु 4 पनि गरिहालौं 7.8125 minus 1.25 को स्क्वायर 1.25 को स्क्वायर अनि इन्टु 15 23.8
गर्दा कति हुने रहेछ त 23.4375 प्लस 12 into 125 12 into 1.25 15 हुने रहेछ एक्ज्याक्टली प्लस 7 then 15 plus 7 plus 23.4375 plus हामीहरुसँग यहाँ थियो 7.8125 plus 7.8125 कति हुने रहेछ त 53.25 53.25 x मा हामीहरुले 1.25 कमा 53.25 भन्ने पोइन्टमा के रहेछ त ग्राफमा राखेर हेर्यौं भने त्यो पोइन्टमा के हुने रहेछ त पोइन्ट अफ इन्फ्लेक्सन हुने रहेछ अब त्यसको लागि हामीले के गर्नु पर्यो त फेरि ग्राफ ड्रा गरेर हेर्नु पर्यो त्यो पोइन्टमा के हुने रहेछ भनेर तपाईहरुले त्यसलाई ग्राफमा राखेर पनि चेक गर्न सक्नुहुन्छ है हामीहरुको पोइन्ट अफ इन्फ्लेक्सन कति रहेछ त 5/4 देन जस्तै हामीहरुले म्याक्सिमा र मिनिमम लोकल म्याक्सिमा र लोकल मिनिमा पनि भन्छ है यसलाई अहिलेसम्म हामीले क्याल्कुलेट गरेको भनेको लोकल म्याक्सिमा र लोकल मिनिमा हो र एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमा पनि हुन्छ अब त्यसलाई कसरी क्याल्कुलेट गर्ने है जस्तै हामीहरुसँग फंक्सन छ fx फंक्सन छ एन्ड फंक्सन छ हामीहरुको 2x cube minus 15x square plus 36x plus 10 on the interval 1, 4 हामीहरुलाई इन्टरभल गिभन छ र हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमाको भ्यालु कति हुन्छ भनेर क्याल्कुलेट गर्नु छ फर्स्ट पोइन्ट हामीहरुको फर्स्ट काम भनेको के भयो त यसको हामी डेरिभेटिभ निकालिरहेका छौं फर्स्ट डेरिभेटिभ भनेको 6x स्क्वायर minus 15 into 2 30x 30x plus 36 मात्र हुने भयो म्याक्सिमम र मिनिमम को लागि के हुनु पर्यो त फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो for maximum and minimum first derivative is equals to 0 हुनु पर्यो फर्स्ट डेरिभेटिभ 0 भनेको 6x square minus 30x plus 36 is equals to 0 यसबाट हामीहरुले 6 कमन लिन सक्छौं x square minus 5x plus 6 is equals to 0 then it will यसले हामीहरुलाई यहाँ गएर डिवाइड गर्दा के हुने भयो त 0 हुने भयो त्यसलाई हामीहरुले x square minus 5x plus 6 is equals to 0 यसलाई फ्याक्टराइज गरेर हेरौं अब minus 3x plus minus 2x नै plus 6 is equals to 0 minus 2x into minus 3x गर्दा plus 6x हुने भयो र minus 3 minus 2 भनेको minus 5x x कमन लिँदा x minus 3 बस्ने भयो then minus 2 कमन लिँदा
x minus 3 बस्ने भयो इज इक्वल्स टु 0 र दुवैबाट हामीहरुको कमन भनेको x minus 3 and x minus 2 भनेको रिमेनिङ आइदर हामीहरुको x को कतिवटा भ्यालु आयो त दुईटा भ्यालु x is equals to either x is equals to 3 or x is equals to 2 x को कतिवटा भ्यालु आयो त हामीहरुसँग छ x को दुईटा भ्यालु x को आयो हामीहरुसँग दुईटा भ्यालु भने 36x plus 10 then 6x square minus 30x plus 36 first derivative is equals to 0 6 commons x square minus 5x plus 6 is equals to 0 then x square minus 3x minus 2x plus 6 x x minus 3 minus 2 common लिँदा हामीहरुको x minus 3 x minus 3 common x minus 2 so हामीहरुको x को आयो दुईटा भ्यालु x is equals to 3 र x is equals to 3 र x is equals to 2 when x is equals to 2 हामीहरुको फंक्सन fx यानी कि यसमा हामीहरु 2 राख्न सक्छौं f2 is equals to कति हुने भयो त 2 into 2 को cube then minus 15 x2 square plus 36x into 2 plus 10 हामीहरुको यसमा इन्टरभल हामीलाई गिभन छ 1 to 4 1 देखि 4 सम्मको इन्टरभल गिभन छ 1 देखि 4 सम्मको इन्टरभल छ एन्ड हामीहरुसँग छ यहाँ x is equals to 2 र x is equals to 3 हामीहरुले x is equals to 1 र x is equals to 4 भन्ने पोइन्टमा चेक गर्यौं भने यदि मेरो x is equals to 1 र x is equals to 4 भन्ने पोइन्टमा मैले क्याल्कुलेट गर्न सक्यो भने मैले 1 र 4 को इन्टरभल भित्र 1 र 4 को इन्टरभल भित्र क्याल्कुलेट गर्न सक्यो भने 2 र 3 भनेको त 1 र 4 को इन्टरभल भित्र नै पर्छन् सो हामीहरु 1 2 3 4 भनेपछि when x is equals to 2 हामीहरुको यो हुने भयो 2 को पावर 3 8 into 2 16 minus 4 8 4 जा 8 15 4 जा 60 plus 36 72 plus 10 यसले हामीहरुलाई भ्यालु दिन्छ 16 minus 60 plus 72 plus 10 38 then when x is equals to 1 f1 यो भनेको हामीहरुको 1 cube minus 15 1 square plus 36 into 1 plus 10 2 minus 15 plus 36 plus 10 12 minus 15 minus 3 plus 36 33 then
x इज इक्वल्स टु 4 मा कति होला त when x is equals to 4 मा पनि चेक गरौँ x is equals to 4 f4 to 4 cube minus 4 square plus 36 into 4 plus 10 then our value will be 42 र अहिले त हामीहरुको x को भ्यालु 2 र 3 आयो जुन हामीहरुको गिवन इन्टरभल भित्र पर्छ 1 देखि 4 सम्म हामीहरुको क्लोज्ड इन्टरभल थियो ओपन इन्टरभल थिएन क्लोज्ड इन्टरभल भनेको मतलब हामीहरुको 1 र 4 दुवै इन्क्लुड हुन्थ्यो 1 र 4 को बीचमा 2 र 3 इन्क्लुड हुन्छ तर यदि मेरो x को भ्यालु 2 र 3 नआएर 2 र 5 आयो 2 र 6 आयो 2 र 7 आयो 2 त पर्ने भयो तर 5 6 7 8 त्यो त हामीहरुको इन्टरभल भित्र पर्दैन नि हो यदि त्यस्तो केस आयो भने के लेख्ने त सिन्स जस्तै 5 आयो भन्नु है सिन्स 5 आयो भने x इज 5 इज डज नट बिलोंग्स टु x इज 5 डज नट बिलोंग्स टु 1 हो भनेर यसरी लेख्नु पर्यो त्यसमा भ्यालु निकाल्ने होइन किनकि त्यो हामीहरुको इन्टरभल भित्र पर्दैन र हामीहरुले 1 र 4 मा निकाल्यौं र 1 2 3 4 चारै वटामा निकाल्नु पर्छ तर हामीहरुले 1 मा निकाल्दा हामीहरुको मिनिमम भ्यालु आइसक्यो र 4 मा निकाल्दा म्याक्सिमम भ्यालु हामीहरुको एब्सोल्युट मिनिमम भ्यालु भनेको 33 हुने भयो र एब्सोल्युट म्याक्सिमम भ्यालु भनेको 42 सो हामीहरुको एब्सोल्युट म्याक्सिमम र मिनिमम भ्यालु यसरी क्याल्कुलेट गरिन्छ देन जस्तै यो त भयो हामीहरुको म्याक्सिमम मिनिमम को कुरा र इन्क्रिजिङ डिक्रिजिङ को कुरा गर्यो अब यसमा हामीहरुलाई इन्टरभलहरु गिवन हुन सक्छ गिवन नहुन पनि सक्छ र अर्को कुरा हामीहरुको पोइन्ट अफ इन्फ्लेक्सन को कुरा गर्यो त्यसको लागि पनि हामीहरुले क्वेशन गर्यौं अब आउँछ हामीहरुको कुनै हामीहरुलाई फंक्सन गिवन छ त्यो कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ भनेर कसरी क्याल्कुलेट गर्ने त है जस्तै हामीहरुलाई क्वेशन छ क्वेशनले भन्छ डिटरमाइन whether the graph is concave upwards and whether it is concave downward छ कि concave upward छ गिवन फंक्सनहरु चेक गर भन्छ जस्तै एउटा इजी क्वेशन हो पहिले चाहिँ जस्तै fx हामीलाई फंक्सन गिवन छ x to the power 4 minus 2x cube plus 5 हामीहरुले यो फंक्सनमा के गर्नु पर्ने छ त कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ भनेर यो फंक्सनलाई डिस्क्राइब गर्नु पर्ने छ भने हामीले फर्स्टमा के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्ने पहिलो काम भनेको हामीहरुको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्ने हामीहरुको फर्स्ट डेरिभेटिभ कति हुने भयो त 4x क्यूब माइनस 3 to the 6 6x square plus 5 भनेको कन्स्टेन्ट टर्म जसको डेरिभेटिभ के हुने भयो त 0 त्यसैगरी सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्नु पर्यो सेकेन्ड डेरिभेटिभ भनेको 4 3 जा 12x स्क्वायर पावर एउटा घटेर आउने भयो त्यसैगरी 6 2 जा 12x मात्र एउटा पावर x स्क्वायर छ पावर गर्दा एउटा पावर गर्दा के हुने भयो त पावर गर्दा हुने भयो त्यो हामीहरुको 12x मात्र सो हामीहरुले यसबाट 12x स्क्वायर माइनस 12x बाट 12x कमन लियौं भने x minus 1 ब्र्याकेट भित्र बस्ने भयो देन अब हामीहरुको काम भनेको
यदि हामीहरूको x जस्तै 4x greater than 1 हामीहरूको सेकेन्ड डेरिभेटिभ fx के हुने भयो त सेकेन्ड डेरिभेटिभ के हुने भयो के हुन्छ होला त जस्तै मैले x को ठाउँमा 1 लिए x को ठाउँमा 1 लिँदा के हुन जान्छ त मेरो यो फंक्सनको सेकेन्ड डेरिभेटिभले मलाई 0 दिन्छ यदि मैले 1 लिए भने तर यदि मैले 1 भन्दा सानो लिने बित्तिकै के हुन जान्छ त यो सिधै नेगेटिभ हुन जान्छ स्मलर देन 0 भन्न सकिन्छ यसलाई तर यदि मैले x को भ्यालु ग्रेटर देन 0 लियो भने जस्तै 1 2 3 ग्रेटर देन 0 जति पनि लिनुहोस् मेरो सेकेन्ड डेरिभेटिभ हुन जान्छ सेकेन्ड डेरिभेटिभले मेरो भ्यालु दिन्छ ग्रेटर देन 0 यदि यसले ग्रेटर देन 0 दिन्छ भने हामीहरू के भन्न सक्छौं त x ग्रेटर देन 1 छ भने हामीहरूको सेकेन्ड डेरिभेटिभ के छ त ग्रेटर देन 0 छ सो हामीहरूको ग्राफ के छ सो ग्राफ इज कन्केभ अपवर्ड छ केमा x इज इक्वल्स टु 0 x इज इक्वल्स टु 0 मा के थियो हामीहरूको नेगेटिभ थियो स्मलर देन 0 थियो सेकेन्ड डेरिभेटिभको भ्यालु तर x ग्रेटर देन 1 मा के छ त हामीहरूको भ्यालु पोजिटिभ छ यानी कि ग्रेटर देन 0 भ्यालु के छ त ग्रेटर देन 0 नै छ अलवेज ग्राफ के छ कन्केभ अपवर्ड त्यसैगरी यदि हामीहरूको भ्यालु 4x स्मलर देन 0 छ भने हामीहरूको सेकेन्ड डेरिभेटिभ हुन जान्छ ग्रेटर देन 0 फेरि पनि सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 कसरी हुने भयो भने जस्तै x को भ्यालु 0 भन्दा सानो राख्यो भने मेरो यहाँनिर हुन्छ माइनस ठीक छ ब्र्याकेट भित्रबाट आउँछ मेरो माइनस र त्यसैगरी ब्र्याकेट भित्र पनि एउटा माइनस रहिरहन्छ जसले माइनस इन्टु माइनस गर्दा प्लस बनाइदिन्छ र मेरो भ्यालु अलवेज के हुन जान्छ त पोजिटिभ हुन जान्छ व्हिच इज ग्रेटर देन 0 हुन जान्छ ग्राफ यसमा पनि के छ कन्केभ अपवर्ड छ बट यदि मेरो भ्यालु x को भ्यालु ग्रेटर देन 0 छ x को भ्यालु ग्रेटर देन 0 छ तर स्मलर देन 1 छ भने मेरो सेकेन्ड डेरिभेटिभको फंक्सनले दिन्छ स्मलर देन 0 भ्यालु जसमा हामी बुझ्न सक्छौं ग्राफ के छ त कन्केभ डाउनवर्ड छ भनेर बुझ्न सक्छौं हामी यानी कि हामीहरूको डिसाइड भनेको सेकेन्ड डेरिभेटिभले नै गर्ने भयो हामीले फर्स्ट हामीहरूको जुन ओरिजिनल फंक्सन छ त्यहाँसम्म हामीले आइपुग्नु परेन जस्तै एउटा अर्को फंक्सन लियौं है फंक्सन हामीहरूको जस्तै 3x to the power 5 fx is equals to 3x to the power 5 plus 10x cube plus 15x plus 15x इसको फर्स्ट डेरिभेटिभ हुने भयो के हुन्छ होला त फर्स्ट डेरिभेटिभ हुन्छ यसको 15x to the power 4 plus 30x square plus 15 अनि यसको सेकेन्ड डेरिभेटिभ हुने भयो 15 4 60 x cube plus 60x plus 15 भनेको कन्स्टेन्ट जसको डेरिभेटिभ 0 हुने भयो र यहाँबाट
हामीहरु कमन लिन सक्छौं 60x लाई 60x भनेको हामीहरुको कमन x स्क्वायर प्लस 1 मेरो ब्र्याकेट भित्रबाट पनि के छ त अलवेज पोजिटिभ भ्यालु बाहिर आउनेछ र ब्र्याकेट भित्रबाट अलवेज पोजिटिभ आउँछ भने यदि मैले स्मलर देन 0 भ्यालु लिने बित्तिकै के हुनेवाला छ त मेरो सेकेन्ड डेरिभेटिभको फंक्सनले स्मलर देन 0 भ्यालु दिनेछ भन्नुको मतलब यो फंक्सनलाई हेर्ने हो भने हामीहरुले सिधै भन्न सक्छौं ग्रेटर x को भ्यालु ग्रेटर देन 0 हुँदा कन्केभ अपवर्ड छ स्मलर देन 0 हुँदा कन्केभ डाउनवर्ड छ द्याट्स इट यति नै त हामीहरुले क्याल्कुलेट गर्ने अहिलेसम्म हामीहरुलाई एकदमै फ्रीडम थियो अहिलेसम्म हामीहरु दुईटा क्वेशन यो दुईटा क्वेशनलाई हेर्दा के छ त हामीहरुलाई फ्रीडम छ वी क्यान चुज एनी भ्यालु बट यदि हामीहरुलाई क्वेशनमा इन्टरभल गिभन छ भने हामीहरुले के गर्नु पर्यो त त्यो इन्टरभल भित्र के छ त्यति मात्र चेक गर्नुपर्ने हुन्छ है जस्तै मलाई फंक्सन छ x क्यूब माइनस 9x स्क्वायर इसको फर्स्ट डेरिभेटिभ हुने भयो 3x स्क्वायर माइनस 18x त्यसैगरी सेकेन्ड डेरिभेटिभ हुने भयो 6x माइनस 18 ठीक छ यहाँसम्म ठीक छ देन यदि हामीहरुले सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 0 गर्यौं भने 6x minus 18 is equals to 0 6 कमन आउने भयो x minus 3 is equals to 0 x is equals to 3 भ्यालु आयो र यो क्वेशनमा मलाई इन्टरभल गिभन छ जस्तै इन्टरभल लिउँला -2 बाट 5 सम्म र क्लोज्ड इन्टरभल छ ओपन इन्टरभल छैन हामीलाई यहाँ फ्रीडम छैन यानी कि -2 देखि 5 को बीचमा पर्नु पर्यो पहिलो पोइन्ट के त -2 देखि 5 को बीचमा पर्नु पर्यो हामीहरुको भ्यालु जस्तै हामीहरुको यहाँ 3 x = 3 के छ -2 देखि 5 को बीचमा पर्छ यदि पर्छ भने अब हामीहरुको यहाँ इन्टरभल यानी कि यहाँ हामीहरुको चेक गर्ने पोइन्टहरु इन्टरभलहरु कहाँदेखि कहाँसम्म पर्यो त जस्तै -2 बाट सुरु भएको छ -2 देखि एउटा आउने भयो 3 सम्म र 3 देखि जाने भयो अर्को 5 सम्म यानी कि हामीहरुसँग यहाँ छ दुईटा केस जस्तै हामीहरुको पहिले लेख्छौं व्हेन हामीहरुको x को भ्यालु ग्रेटर अर इक्वल्स टु -2 हामीहरुको -2 मा के थियो त इन्टरभलमा हामीहरुको के थियो क्लोज्ड इन्टरभल छ भन्नुको मतलब x को भ्यालु ग्रेटर अर इक्वल्स टु दुईटै हुने भयो ग्रेटर पनि हुन सक्छ इक्वल्स टु पनि हुन पायो र स्मलर देन 3 छ भने हामीहरुको सेकेन्ड डेरिभेटिभको फंक्सनले के दिने भयो त भ्यालु जस्तै सेकेन्ड डेरिभेटिभको हामीहरुको फंक्सन के छ 6x minus 18 6x minus 18 छ -2 देखि 3 को बीचको कुनै पनि भ्यालु राख्नुस् ल यसमा राख्दा के आउँछ त अलवेज स्मलर देन 0 आउँछ यानी कि सधैं यसले के दिने भयो त नेगेटिभ भ्यालु दिन्छ कतिखेर जब मैले -2 देखि 3 को बीचमा कुनै पनि भ्यालु चेक गर्छु कुनै पनि भ्यालु चुज गर्छु चेक गर्नको लागि त्यतिखेर के हुनेवाला छ त यसले मलाई अलवेज नेगेटिभ भ्यालु दिनेछ भन्नुको मतलब यो इन्टरभलमा हामीहरुको फंक्सन के छ त ओरिजिनल फंक्सन के छ कन्केभ डाउनवर्ड छ कन्केभ डाउनवर्ड छ र अर्को छ हामीहरुको x को लागि अर्को छ इन्टरभल ग्रेटर देन छ x ग्रेटर देन 3 र स्मलर अर इक्वल्स टु 5 स्मलर अर इक्वल्स टु 5 किन हामीहरुको क्लोज्ड इन्टरभल छ त्यसले गर्दा हामीहरुलाई के भयो त स्मलर अर इक्वल्स टु को साइन लगाउनु पर्यो यदि यस्तो हो भने हामीहरुको सेकेन्ड डेरिभेटिभको फंक्सनले भ्यालु कस्तो दिने भयो त जस्तै 3 देखि 5 सम्मको एउटा भ्यालु राखेर हेरौँ न यहाँ 2 राख्दा
2 राख्न पायौँ त हामीले पाएनौँ, किनभने 2 भनेको हामीहरूको स्मलर देन 3 हो। हामीहरूले राख्नुपर्छ यहाँ ग्रेटर देन 3 एन्ड स्मलर अर इक्वल्स टु 5। जस्तै 4, 6 4 24 र 3 राख्दा के हुन्छ त? 3 हामीले राख्नै पाउँदैनौँ, किनभने हामीहरूको 3 मा छ ओपन इन्टरभल। ओपन इन्टरभल हुँदा हामीहरूले राख्न पाएनौँ 3 लाई। सो मेरो सेकेन्ड डेरिभेटिभ हुने भयो ग्रेटर देन 0, विच मिन्स हामीहरूले यहाँबाट के बुझौँ त? हामीहरूको जुन गिभन फंक्सन छ, गिभन फंक्सन इज concave upward for x greater than 3 and smaller or equals to 5 and downward for -2 is smaller or equals to x or smaller than 3.